यो विधानसभाको नामाङ्कन भरिसकेपछि विथड्र गर्ने आज अन्तिम समय समयमा 10 जनामा 9 जना रहे तापनि हाम्रो पार्टीको नेत्री महिला तृणमूल कङ्ग्रेसको दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसको अध्यक्षका अनि दार्जिलिङको चाहिँ इन्चार्ज हुनुहुन्थ्यो श्रीमती शारदा सुब्बा, उहाँसँग मेरो टेलिफोनिक वार्ता भइरह्यो, हिजोसम्म मेरो भइरह्यो उहाँसँग। उहाँले मलाई भन्नु पनि भएको थियो कि ठिकै छ म विचार गर्दैछु भनेर भन्नुभयो। अन्तिम प्रयास गरिसकेपछि पनि तर आज अहिले वर्तमान उहाँले विथड्र नगर्ने भइसकेपछि विथड्र गर्ने चाहिँ मान्नु भएन। त्यसले गर्दा चाहिँ अब यो पार्टी हाई लेभलमाथि यो रिपोर्टमा कुरा राख्छु। अब हाई लेभलले जे निर्णय लिन्छ, उहाँहरूले जति पनि अहिले टिएमसीको पोर्टफोलियोमा बस्नुभएको छ अनि पोर्टफोलियोबाट उहाँलाई निकाल्ने अनि के गर्नुपर्ने त्यो जम्मै निर्णय चाहिँ हाई लेभल हाईकमान्डले गर्छ। यो जम्मै आजको रिपोर्टहरू म हाईकमान्डलाई चाहिँ बुझाउनेछु। र उहाँले चुनावमा उम्मेदवारी गरे तापनि जित चाहिँ विनय तामाङज्यूकै हुन्छ, किनभने टिएमसी अहिले पनि मजबुत छ। उहाँले छोडेर गए तापनि पार्टी केही कमजोर होला, तर टिएमसी र अहिले गोजामुमो टूको मजबुत जोड भएको छ। गोजामुमो टू र टिएमसीको नेतृत्वहरू सँगै मिलेर पार्टीको लागि खटिरहेको छ हर जग्गामा, टाउन लेभलदेखि बुथ लेभल, ब्लकदेखि लिएर चियाबारी, सबै जग्गामा अहिले हाम्रो छरिएर खटिरहेको छ। र त्यसले गर्दा यसपालिको एमएलए चुनाव चाहिँ हामी जित्छौँ अनि जितिसकेपछि यो बङ्गालको एसेम्ब्लीमा विनय दाईले निश्चय नै क्याबिनेट ऱ्याङ्कको एउटा मिनिस्ट्री पाउनुहुन्छ र पाहाडको उन्नति हुन्छ। पाहाडमा सोचेको जुन मिनिमम वेजेस एक्टदेखि लिएर पर्जापट्टा भूमिहरूलाई भूमि दिने, धेरै यहाँनिर बेरोजगारहरूलाई रोजगारको व्यवस्था गरिदिने, डिआई फन्डहरूलाई त्यो मालिकाना हक दिने, इत्यादि जुन चाहिँ पाहाडको एउटा ज्वलन्त समस्याहरू छ, पानीको समस्यादेखि लिएर बेरोजगार समस्याहरू, त्यो सबै समस्या समाधान चाहिँ यो हामीले विधानसभामा जिताएर पठाइसकेपछि समाधान हुन्छ भन्ने हामीले आशा साँचेको छौँ। र म यो मिडियाको मार्फतबाट सबै टिएमसी कर्मीहरूलाई, टिएमसी क्याडरहरूलाई भन्छु, भन्न चाहन्छु, तपाईँहरू केही मन गर्नुहोस्, यो सबै कुरा पार्टी लेभलको कुरा हो, होइन आज दिदीले नै छोडेर गए तापनि टिएमसी हामी साथमा छौँ, सबै मिलेर काम गरौँ, विजय हासिल गरौँ अनि केही न केही पाहाडमा विकासको मन फटाउँ भन्ने सबैसँग म आग्रह गर्न चाहन्छु। होइन, सपोर्टर भन्नाले अब सबै त लिन सके, एक दुईजनाले भन्छ होइन, भन्नु त अब सबले भन्नु भनेको त खेलाइँचे कुरा होइन, होइन सबले भनेको भए त सबैको दिमाग त तातिन्थ्यो होला। एक दुईजनाले भनेको, दिदीलाई पनि एक दुईजनाले भनेकै होला, म भनेन, म भन्दिनँ होइन। अब त्यसमा चाहिँ अब टेबल मुनिबाट सघाएको होला कुरा हो, अब टेबल ओपनली सघाएको होला कुरा, जहाँसम्म मलाई लाग्छ टिएमसीको ब्लक लेभलको नेतृत्वदेखि लिएर जिल्ला लेभलको नेतृत्व, कुनै नेतृत्वले चाहिँ उहाँलाई ओपनली सपोर्ट गर्छ जस्तो मलाई लागेको छैन। तपाईँहरूले के रिपोर्ट पठाउनुहुन्छ यो लेभल? यो लेभललाई चाहिँ म हामी भन्छौँ कि दिदीले जुन चाहिँ अब नोमिनेसन विथड्र गर्ने आज लास्ट दिन भएकोले गर्दा उहाँले गर्नु मानिन, त्यही भन्छौँ उहाँले विथड्र गर्नु भएन। अब तपाईँहरूले के निर्णय दिनुहुन्छ त्यो निर्णय पठाउनु। आज आज के अरे विथड्रलको जुन चाहिँ टाइम थियो 3 बजी त्यो टाइम सकिएपछि मात्रै उहाँले चाहिँ फोन? हजुर हजुर, टक्कै हुँदाखेरि चाहिँ म टाइम हुँदा हुँदै 5 मिनट अगाडि मात्रै उहाँले मैले फोन गरेको उहाँले उठाउनु भयो। मैले चाहिँ सोचेको थिएँ के अरे कोर्टमा आउनुहुन्छ होला भनेर सोचेको थिएँ है, तर उहाँले चाहिँ म त आउँदिनँ, मेरो त इलेक्सन एजेन्ट त उहाँ गइसकेछ। हजुर हजुर, मेरो हजुर हजुर हजुर, उहाँ कुरा बेलुकासम्म चाहिँ पोजिटिभ कुरा थियो, तर अब बिहानदेखि चाहिँ फोन उठाउनु भएन, त्यसले गर्दा चाहिँ उहाँले त मेरो त एजेन्ट गइसक्यो भनिसक्दा चाहिँ म पनि छङ्गै भएँ हो। अब हुनु पनि त्यो चिना लिनु त पऱ्यो, एजेन्टले एकजना लिँदा भइहाल्ने कुरा भयो, र त्यही कुरा हो, अरू केही खास कुरा छैन। अब हाम्रो चेलीबेटी चाहिँ हाम्रै चेलीबेटी हो होइन, जित्यो भने शुभकामना, अरू के भन्न सकिन्छ होइन। अब यो पनि अब हामी निर्णय लिने मान्छे होइन, किनभने हाम्रो बसको दिन माथिको कुरा हो, जितेर गएको खण्डमा पार्टीले के गर्छ हाई लेभल त्यो पनि हाई लेभलै भन्नुसक्छ, हामीले लिन्छ भन्ने पनि भन्नु सक्दैन, लिँदैन भन्नु सक्दैन, हाई लेभलले जे निर्णय लिन्छ त्यसलाई हामीले सिरोपर